नमस्ते भाई बहिनीहरु, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूल युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ हामी एक्सरसाइज 17.3 को नम्बर 4 मा छम है। हामी जेनेरली डेरिवेटिभ अफ एक्सपोनेन्सियल एन्ड लोगरिथम फंक्शन्सहरुको क्वेशनहरु गर्दै थियौं र हाम्रो 4 को फर्स्ट नम्बर क्वेशनमा के छ हेर्नुस् त, x स्क्वायर log 1 plus x दिएको छ है हामीलाई, र हामीलाई के भनेको छ त, डिफरेंशिएट द फलोइङ विथ रिस्पेक्ट टु x है, र यो भनेको तपाईको y = x स्क्वायर log 1 plus x लेख्नु हुन्छ तपाईहरुले फर्स्टमा है, y is equal to, र क्वेशनले नै भनिदिएको छ हेर्नुस् त के लेख्ने भनेर, डिफरेंशिएटिङ विथ रिस्पेक्ट टु x को रिस्पेक्टमा चाहिँ दुईटै साइडमा हामीले डिफरेंशिएट गर्नु पर्यो है। अब हेर्नुस् त त्यो तपाईहरुले लेख्नु होला, र त्यसपछि d/dx अफ हामीले के थाहा पाउनु पर्यो, y थाहा पाउनु पर्यो है। यो भनेको तपाईको d/dx अफ y को ठाउँमा के राख्नुस् त, x स्क्वायर log 1 plus x राख्नुस् है। र हेर्नुस् त जेनेरली यो x स्क्वायर इन्टु log 1 plus x को फर्ममा छ भनेपछि तपाईहरुले प्रोडक्ट रुल लाउन सक्नुहुन्छ, र प्रोडक्ट रुल अनुसार के हुन्छ त, तपाईको यदि d/dx अफ u इन्टु v छ भनेपछि u इन्टु dv/dx plus v इन्टु du/dx लेख्न सक्नुहुन्छ नि त, हाम्रो फर्मुला त यो हो। अब यसमा के गर्नु पर्यो त, फर्स्टमा x स्क्वायर आयो, त्यसपछि तपाईको log 1 plus x को डेरिवेटिभ हुन गयो है, प्लस log 1 plus x चाहिँ अहिले जस्ताको त्यस्तै आयो है, इन्टु अब केको डेरिवेटिभ हुन्छ त, x स्क्वायर को डेरिवेटिभ हुन्छ है। अब हेर्नुस् त हामीले के गर्न सक्छौं यसमा, यो भनेको तपाईको x स्क्वायर इन्टु d/dx अफ log 1 plus x छ, तर यसमा हेर्नुस् त यहाँ x छ, यहाँ log को पछाडी 1 plus x छ। अब हाम्रो काम भनेको के हो त, यसलाई केको रिस्पेक्टमा गराउने त, 1 plus x कै रिस्पेक्टमा गराउन पर्यो है। यसको डेरिवेटिभ इन्टु हामीले के लेख्न सक्छौं अब, 1 plus x त थपे थियौं नि त हामीले, त्यसलाई क्यान्सल गराउनको लागि फेरि लेखेको है यहाँ इन्टु को फर्ममा, र यसलाई चाहिँ केको रिस्पेक्टमा डेरिवेटिभ गराउने त भन्दाखेरि x को रिस्पेक्टमा। त्यस्तै हेर्नुस् त यसमा log 1 plus x भयो है, यो त जस्ताको त्यस्तै आयो, र x स्क्वायर को डेरिवेटिभ के हुन्छ त, हामीले पावर रुल लाउँदा 2x को पावर 2 minus 1 into हाम्रो बेस x छ त्यो भनेको dx/dx। अब के लेख्न सक्छौं त हामीले, 2x को पावर 1 into 1 हुने भयो, त्यो भनेको त हाम्रो 2x नै भयो, र डाइरेक्ट तपाईले 2x पनि लेख्न सक्नुहुन्छ है। अब हेर्नुस् त यो भनेको तपाईको x स्क्वायर into, अब log x को डेरिवेटिभ के भन्थ्यौं हामीले, 1/x, तर अहिलेको कन्डिसनमा के छ, log 1 plus x को डेरिवेटिभ निकाल्नुस् विथ रिस्पेक्ट टु 1 plus x भनेको छ, त तपाईहरुले के लेख्न सक्नुहुन्छ त, 1 divided by 1 plus x लेख्न मिल्छ है, into, अब यसमा तपाईले सम रुल लाउनु हुन्छ, सम रुल लाउँदा के हुन्छ त, d/dx of 1 plus d/dx of x, र 1 को त कन्स्टन्ट हो हाम्रो, त त्यसको डेरिभेटिभ भइहाल्छ 0 है, र 0 plus dx/dx 1 भयो, र 0 plus 1 हामीले के लेख्न पायौं, 1 लेख्न पायौं है, plus log 1 plus x into के छ हामीसँग, 2x छ है। अब हामीले के गर्ने हेर्नुस् है त, यो भनेको तपाईको x स्क्वायर इन्टु 1 इन्टु 1 x स्क्वायर नै भयो, डिवाइड बाइ 1 प्लस x लेख्न पाउनु भयो है, प्लस अब के हुन्छ यो 2x log 1 प्लस x लेख्न मिल्छ हैन त हामीले, र यो नै तपाईको सोलुसन हुन्छ। अब हामी जाम नम्बर 2 मा है, नम्बर 2 मा के सोधेको छ हामीलाई भन्दा, x को पावर 5 e को पावर ax है, बीचमा इन्टु छ भनेपछि के लाग्ला त, पक्कै पनि प्रोडक्ट रुल लाउनु पर्ला है फर्स्ट स्टेप भनेको, र यसलाई फर्स्टमा के गर्ने त, तपाईहरुले y is equal to x को पावर 5 e को पावर ax मान्ने, र त्यसपछि हामीले डिफरेंशिएटिङ अन बोथ साइड विथ रिस्पेक्ट टु x लेख्छौं है, dy/dx भयो, र d/dx अफ, अब y को ठाउँमा के लेख्नुस् त तपाईहरुले, x टु द पावर 5 e को पावर ax छ हाम्रो है। अब तपाईले लाउनु पर्यो प्रोडक्ट रुल, प्रोडक्ट रुल अनुसार हामीले के लेख्न पाउँछौं, फर्स्टमा x को पावर 5 लेख्छौं, त्यसपछि e को पावर ax को डेरिवेटिभ निकाल्छौं, त्यस्तै प्लस e को पावर ax लेख्छौं, र d/dx अफ x को पावर 5 लेख्छौं है। अब हेर्नुस् त यसमा x टु द पावर 5 इन्टु यसमा d/dx छ, र e को पावरमा के छ हेर्नुस् त, ax छ, त अब हामीले के गर्ने त, e को पावर x लाई के को रिस्पेक्टमा डेरिवेटिभ गराउन लाउने त, ax को है, a x into, अब मैले यो विथ रिस्पेक्ट टु ax त थपेको हो नि त, यसलाई मैले क्यान्सल पनि गराउनको लागि यसरी लेख्छु है, र अब चाहिँ मैले x को रिस्पेक्टमा भनेर लेख्न पाउने भए है, प्लस e को पावर ax into, अब तपाईले यसमा पावर रुल लाइदिनु भयो भने के बन्छ यो, हेर्नुस् त 5 into
हाम्रो x को पावर के भयो यो 5 minus 1 into dx by dx हुन्छ है अब यसलाई तपाईहरुले के लेख्न पाउनु भयो 5 into x to the power 4 into हाम्रो 1 भयो यसलाई अब मैले यहाँ डाइरेक्टली 5 into x to the power 4 लेख्न पाए र यो भनेको हाम्रो के हुन्छ हेर्नुस् त x to the power 5 into हामीले ex को पावर ex को डेरिवेटिभ के हुन्छ भनेको थियम e को पावर x को डेरिवेटिभ हामीले e को पावर x नै लेख्न पाउँछौं है नि त अब हेर्नुस् त तर अहिलेको कन्डिसनमा हामीले e को पावर ax दिएको छ त तपाईहरुले e को पावर ax लेख्न पाउनु हुन्छ कति बेला भन्दाखेरि विथ रिस्पेक्ट टु ax छ भनेपछि मात्र यही फेरि इन्टु हाम्रो d / dx अफ ax भनेको a * dx / dx भयो त्यो भनेको a * 1 तपाईले सिधै के लेख्दिनुस् त a लेख्दिनुस् र त्यसपछि प्लस 5 * x टु द पावर 4 e को पावर ax भयो है र अब हामीले के गर्ने यसलाई हेर्नुस् त 5 x टु द पावर 4 e को पावर ax मैले अगाडि लेख्दिए है प्लस a x टु द पावर 5 e को पावर ax भयो अब हामी जाम नम्बर 3 मा है हाम्रो नम्बर 3 मा के दिएको छ हामीलाई भन्दा हेर्नुस् त sin ax into log x छ अब है यसलाई के गर्ने भन्दाखेरि यो भनेको तपाईले फर्स्ट मा y मान्नु पर्यो y sin ax into log x हुन्छ है र अब तपाईहरुले के गर्नु पर्यो भन्दा डिफरेंशिएटिङ अन बोथ साइड विथ रिस्पेक्ट टु x लेख्नुस् र we get भनेर लेख्नुस् है हामीले के पाउँछौं हेर्नुस् त d / dx of y is equal to d / dx of के हुन्छ हाम्रो sin ax into log x लेख्न पाउनु हुन्छ नि त तपाईहरुले अब हामीले के गर्नु पर्यो भन्दाखेरि हेर्नुस् है प्रोडक्ट रुल लाउनु पर्यो प्रोडक्ट रुल लाउँदा के हुन्छ त sin ax into d / dx into हामीले के को गर्छौं त log x को डेरिवेटिभ गर्छौं है प्लस log x into d / dx of sin ax गर्नु पर्यो है त तपाईहरुले अब यो भनेको हेर्नुस् त sin ax into अब हाम्रो log x को डेरिवेटिभ कति हुन्छ भन्दाखेरि 1 plus x हुन्छ है त्यस्तै प्लस log x र तपाईहरुले sin ax को डेरिवेटिभ के लेख्न पाउनु हुन्छ भन्दाखेरि तपाईको d / dx of sin ax छ sin को पछाडि के छ हेर्नुस् त ax छ तर के को रिस्पेक्टमा गर्दै हुनुहुन्छ त x को रिस्पेक्टमा गर्दा त हाम्रो कुरा मिल्दैन नि त त अब तपाईले के को रिस्पेक्टमा गर्नु पर्यो त ax को रिस्पेक्टमा गर्नु पर्यो र यो तपाईले थपेपछि त यसलाई क्यान्सल पनि गराउनु पर्यो है डिवाइड बाइ dx हुन्छ यो भनेको तपाईको sin x को डेरिवेटिभ हामीले के लेख्न पाउँछौं cos ax यो भनेको a into dx / dx त्यसलाई a लेख्न पाइयो है र यो भनेको हाम्रो cos ax into a लेख्दिनुस् अब यसलाई चाहिँ हामीले के लेख्छौं हेर्नुस् त sin ax divide by x plus a cos ax log x लेख्न पाउँछौं है र सम्पूर्ण भाइबहिनीहरुलाई धन्यवाद है अहिले समय हेर्दिनु भएकोमा थ्यांक यू सो मच